आइएमई नेपाल लुक स्टारले टप 12 पाएको छ। सात प्रदेशमा अडिसन गरी 119 जना छनौट गरेर केटिएम ल्याएको थियो। 119 80 हुँदै 119 25 हुँदै आज टप 12 फाइनलिस्ट सार्वजनिक गरेको छ। टप 12 प्रतिस्पर्धीहरू रहेका छन् रविराज शाह, सुशील आचार्य, चेतन गोतामे, प्रभुराज पाण्डे, विनोद दनवार, मुना अर्याल, राजु गुरुङ, भीम नेपाली, दिपेन्द्र राई, रामकुमार नेपाली, सनी विश्वकर्मा र पविन्द्र सुनार। सर्लाहीका 27 वर्षीय रविराज शाहले केही समय अगाडि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेका थिए। मुम्बई गएर सङ्गीत सिकेका शाहको लोक स्टार भने भाग लिएको पहिलो रियालिटी सो हो। अर्घाखाँचीमा जन्मेका 23 वर्षीय सुशील आचार्य बिबिएस सेकेन्ड इयरको स्टुडेन्ट हुन्। रेडियो सुनेर सङ्गीत सिक्न थालेका सुशील अहिले बुटवलमा बसी सङ्गीत सिक्ने र सिकाउने गर्दछन्। शास्त्रीय सङ्गीतका विद्यार्थी सुशीलले नेपाल आइडलका दुवै सिजनमा सहभागिता जनाइसकेका छन्। दोहोरी साँझमा काम गरी आफ्नो जीविका चलाउँदै आएका 30 वर्षका चेतन गोतामेको जन्मथलो स्याङ्जावालिङ हो। काम गर्न इन्डिया गएका चेतन गीत गाउनका लागि नेपाल फर्केका थिए। चेतनले विष्णु माझी, देवी घरती मगरसँग समेत गीत रेकर्ड गरिसकेका छन्। गाउँमा वन पाखा जाँदा गीत गाउन सुरु गरेका प्रभुराज आज नेपाल लोकस्टारको टप 12 पर्न सफल भएका हुन्। जन्मथलो बाजुरा भएका उनी अहिले 31 वर्ष पुगे। 1.5 वर्षको उमेरमा आफ्नी आमा गुमाएका पाण्डेले 2070 सालदेखि दोहोरी साँझमा काम गर्दै आएका छन्। दोहोरी साँझलाई पाठशाला मान्ने पाण्डेले एल्बम समेत रेकर्ड गराइसकेका छन्। 27 वर्षका उदयपुर कटारीका विनोद म्युजिकका विद्यार्थी हुन्। सानो छँदा स्कुल प्रोग्राममा गीत गाउने गरेका विनोद गायक बन्न एसएलसीपछि आएका थिए। कक्षा 12 सकेर विनोदले एउटा एल्बम समेत गरिसकेका छन्। 4 वर्ष विदेशमा काम गरेका विनोद गायक बन्न नेपाल फर्केका थिए। 24 वर्षकी चितवन घर भएकी मुना अर्याल स्कुलमा हुँदादेखि नै गीत गाउन सुरु गरेकी थिइन्। रेडियोमा लोकगीतको कार्यक्रम चलाउने मुनालाई काम गर्दा गर्दै लोकगीत मन पर्न थाल्यो र गीत गाउन पनि थालिन्। कार्यक्रमहरूमा पनि उनी गीत गाउने गर्थिन्। गोर्खाका 25 वर्षका राजु गुरुङले गाउँमा आफ्नो अग्रजहरू रोदी बसेको देखेर गीत गाउन सिकेका हुन्। 2070 सालमा काठमाडौँ आएर गीत सङ्गीत सिक्न थालेका राजु दोहोरी साँझमा समेत काम गर्ने गर्दछन्। 4-5 गीत रेकर्ड गरिसकेका राजु आज नेपाल लोकस्टारमा टप 12 पर्न सफल भएका हुन्। गुल्मीमा 23 वर्षमा भीम नेपालीले पहिलोपटक कक्षा 6 पढ्दा गीत गाएका थिए। स्कुलको विभिन्न कार्यक्रममा गाउने भीम 2069 सालमा गुल्मी लोकस्टार समेत बन्न सफल भए। 2071 सालदेखि दोहोरी साँझमा काम गर्न थालेका उनी अहिले पनि दोहोरी साँझमै काम गर्छन्। 35 वर्षीय दिपेन्द्र राईको जन्मथलो भोजपुर हो। 12 वर्षको उमेरदेखि गीत गाउन थालेका उनी घरको 12 वर्षको उमेरदेखि गीत गाउन थालेका उनी तराई जाँदा गीत सिक्ने गर्थे। एसएलसीपछि उनको आमाको निधन भयो र उनी सङ्गीत सिक्न मोरङ आए। उनी कुशल गायकसँगै राम्रो म्युजिसियन पनि हुन्। रेकर्डिङ स्टुडियोमा काम गर्ने उनी म्युजिक कम्पोजर समेत हुन्। रामेछापका 27 वर्षीय रामकुमार नेपाली बालपनदेखि नै गीत गाउने र नेपाली भएकोले विवाहमा बाजा समेत बजाउने गर्दथे। स्कुल पढ्दा शिक्षकको हौसलाले गीत गाउन थालेका रामकुमार जिल्लामा हुने कार्यक्रममा समेत अब्बल रहने गर्दथे। 2066 सालमा रामेछाप लोकतारा भएपछि उनी सङ्गीतमा निरन्तर लागे। 7-8 एल्बम रेकर्ड गरिसकेका उनी हालै भएको इमेज लोक कलाकारको विजेता समेत भइसकेका छन्। रोल्पाका 18 वर्षीय सनी विश्वकर्माले अहिलेसम्म सङ्गीतको कुनै औपचारिक शिक्षा लिएका छैनन्। पहिलोपटक उनले गाउँमा हुने मेलामा गीत गाएका थिए। उनी नेपाल लोकस्टारमा आफ्नो सङ्गीतको यात्रा खोज्न आएको बताउँछन्। बाजुरा घर भएका 18 वर्षका पविन्द्र सुनार गोठालो जाँदा गीत गाउने गर्थे। आफ्नो ठाउँमा म्युजिक स्कुल नभएको
कारण उनले गीत सङ्गीत सिक्न नपाएको बताउँछन्। सुन पसलमा समेत काम गरेका उनी सङ्गीतमै केही गर्छु भनेर अगाडि बढिरहेका छन्। आइएमई नेपाल लोक स्टारले टप 12 पाएको छ। 7 प्रदेशमा अडिसन गरी 119 जना छनौट गरेर केटिएम ल्याएको थियो। 119 बाट 80 हुँदै 119 बाट 25 हुँदै आज टप 12 फाइनलिस्ट सार्वजनिक गरेको छ। टप 12 प्रतिस्पर्धीहरू रहेका छन् रविराज शाह, सुशील आचार्य, चेतन गोतामे, प्रभुराज पाण्डे, विनोद दनवार, मुना अर्याल, राजु गुरुङ, भीम नेपाली, दिपेन्द्र राई, रामकुमार नेपाली, सनी विश्वकर्मा र पविन्द्र सुनार। सर्लाहीका 27 वर्षीय रविराज शाहले केही समय अगाडि रेडियो नेपालबाट भोइस टेस्ट पास गरेका थिए। मुम्बई गएर सङ्गीत सिकेका शाहको लोक स्टार भने भाग लिएको पहिलो रियालिटी सो हो। अर्घाखाँचीमा जन्मेका 23 वर्षीय सुशील आचार्य बिबिएस सेकेन्ड इयरको स्टुडेन्ट हुन्। रेडियो सुनेर सङ्गीत सिक्न थालेका सुशील अहिले बुटोलमा बसी सङ्गीत सिक्ने र सिकाउने गर्दछन्। शास्त्रीय सङ्गीतका विद्यार्थी सुशीलले नेपाल आइडलका दुवै सिजनमा सहभागिता जनाइसकेका छन्। दोहोरी साँझमा काम गरी आफ्नो जीविका चलाउँदै आएका 30 वर्षका चेतन गोतामेको जन्मथलो स्याङ्जावालिङ हो। काम गर्न इन्डिया गएका चेतन गीत गाउनका लागि नेपाल फर्केका थिए। चेतनले विष्णु माझी, देवी घरती मगरसँग समेत गीत रेकर्ड गरिसकेका छन्। गाउँमा वन पाखा जाँदा गीत गाउन सुरु गरेका प्रभुराज आज नेपाल लोक स्टारको टप 12मा पर्न सफल भएका हुन्। जन्मथलो बाजुरा भएका उनी अहिले 31 वर्ष पुगे। 1.5 वर्षको उमेरमा आफ्नी आमा गुमाएका पाण्डेले 2070 सालदेखि दोहोरी साँझमा काम गर्दै आएका छन्। दोहोरी साँझलाई पाठशाला मान्ने पाण्डेले एल्बम समेत रेकर्ड गराइसकेका छन्। 27 वर्षका उदयपुर कटारीका विनोद म्युजिकका विद्यार्थी हुन्। सानो छँदा स्कुल प्रोग्राममा गीत गाउने गरेका विनोद गायक बन्न SLC आएका थिए। कक्षा 12 सकेर विनोदले एउटा एल्बम समेत गरिसकेका छन्। 4 वर्ष विदेशमा काम गरेका विनोद गायक बन्न नेपाल फर्केका थिए। 24 वर्षकी चितवन घर भएकी मुना अर्याल स्कुलमा हुँदादेखि नै गीत गाउन सुरु गरेकी थिइन्। रेडियोमा लोकगीतको कार्यक्रम चलाउने मुनालाई काम गर्दा गर्दै लोकगीत मन पर्न थाल्यो र गीत गाउन पनि थालिन्। कार्यक्रमहरूमा पनि उनी गीत गाउने गर्थिन्। गोर्खाका 25 वर्षका राजु गुरुङले गाउँमा आफ्नो अग्रजहरू रोदी बसेको देखेर गीत गाउन सिकेका हुन्। 2070 सालमा काठमाडौँ आएर गीत सङ्गीत सिक्न थालेका राजु दोहोरी साँझमा समेत काम गर्ने गर्दछन्। 4-5 वटा गीत रेकर्ड गरिसकेका राजु आज नेपाल लोक स्टारमा टप 12मा पर्न सफल भएका हुन्। गुल्मीमा 23 वर्षमा भीम नेपालीले पहिलो पटक कक्षा 6मा पढ्दा गीत गाएका थिए। स्कुलको विभिन्न कार्यक्रममा गाउने भीम 2069 सालमा गुल्मी लोक स्टार समेत बन्न सफल भए। 2071 सालदेखि दोहोरी साँझमा काम गर्न थालेका उनी अहिले पनि दोहोरी साँझमै काम गर्छन्। 35 वर्षीय दिपेन्द्र राईको जन्मथलो भोजपुर हो। 12 वर्षको उमेरदेखि गीत गाउन थालेका उनी घरको 12 वर्षको उमेरदेखि गीत गाउन थालेका उनी तराई जाँदा गीत सिक्ने गर्थे। एसएलसी पछि उनको आमाको निधन भयो र उनी सङ्गीत सिक्न मोरङ आए। उनी कुशल गायकसँगै राम्रो म्युजिसियन पनि हुन्। रेकर्डिङ स्टुडियोमा काम गर्ने उनी म्युजिक कम्पोजर समेत हुन्। रामेछापका 27 वर्षीय रामकुमार नेपाली बालपनदेखि नै गीत गाउने र नेपाली भएकोले विवाहमा बाजा समेत बजाउने गर्थे। स्कुल पढ्दा शिक्षकको हौसलाले गीत गाउन थालेका रामकुमार जिल्लामा हुने कार्यक्रममा समेत अब्बल रहने गर्दथे। 2066 सालमा रामेछाप लोकतारा भएपछि उनी सङ्गीतमा निरन्तर लागे। 7-8 वटा एल्बम रेकर्ड गरिसकेका उनी हालै भएको इमेज लोक कलाकारको विजेता समेत भइसकेका छन्। रोल्पाका 18 वर्षीय सनी विश्वकर्माले अहिलेसम्म सङ्गीतको कुनै औपचारिक शिक्षा लिएका छैनन्। पहिलो पटक उनले गाउँमा हुने मेलामा गीत गाएका थिए। उनी नेपाल लोक स्टारमा आफ्नो सङ्गीतको यात्रा खोज्न आएको बताउँछन्।
बाजुरा घर भएका 18 वर्षका पविन्द्र सुनार गोठालो जाँदा गीत गाउने गर्थे। आफ्नो ठाउँमा म्युजिक स्कुल नभएको कारण उनले गीत सङ्गीत सिक्न नपाएको बताउँछन्। सुन पसलमा समेत काम गरेका उनी सङ्गीतमै केही गर्छु भनेर अगाडि बढिरहेका छन्।